अहिले चाहिँ हामीहरु यहाँ देउराली धोरपाटनको देउरालीमा आइपुगेछौं। अब चाहिँ हामी जानुपर्ने त्यो देउराली कसैसँग खुशी केही खुशी खोज्नलाई कतै जानु पर्दैन, नेचरसँग रमाउनु पर्छ, त्यही नै खुसी कुरा हो। तर त आनन्द छ यहाँ चाहिँ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माय च्यानल। नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। अनि आज चाहिँ भर्खर हामीहरु 4-5 घण्टाको हिँडाइपछि अहिले धोरपाटनमा आइपुग्यो है। धोरपाटन आइपुगेसम्म हामीहरु यहाँदेखि अझ 5-7 घण्टाको हिँडाइ छ। अहिले 2 बज्यो, बिहान 8 बजे घरदेखि हिँडेको। आज लामेला पुग्नुपर्ने छ, अनि त्यही भएर हामीहरु हिँडिरहेको छौं। अबको 4-5 दिनसम्म नेटवर्क पनि दिदैन हैन। अनि के हुन्छ म सबै कुराहरु तपाईहरुलाई देखाउँछु, एक्सप्लोर गरेर एकदम राम्रो राम्रो ठाउँहरु देखाउँछु तपाईहरुलाई। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, अझ धेरै राम्रो लाग्यो भने शेयर गरिदिनुस्। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन च्याप थिच्न पनि नबिर्सिनु होला है त। हामीहरु भर्खर धोरपाटन आइपुग्यो। अब यहाँदेखि पनि अझ धेरै हिँडाइ छ। सालारमा 2 जना आइरहेको छौं। अनि आज भोलि पर्सि 4 दिनको बसाइ हुन्छ होला हाम्रो। 4 दिनको छुट्टा छुट्टै ठाउँमा बसाइ हुन्छ है। भिडियोमा के हुन्छ म सबै कुराहरु देखाउँछु। यो धोरपाटन पनि एकदम सुन्दर छ, मैले पहिला भिडियोहरु पनि देखिरहेको थिएँ, अझै पनि देखाइदिन्छु तपाईहरुलाई। एकदम राम्रो छ यो ठाउँहरु, यति दामी छ है। भिडियो चाहिँ लाइक गर्न नछुटाउनु होला। यो भिडियोलाई 500 लाइक कताउनु भयो भने म अर्को भिडियो राखिदिन्छु, अर्को खतरा पार्ट 2 यसको पार्ट 2 पनि राखिदिन्छु म तपाईहरुलाई। यो चाहिँ यहाँको ठुलो खोलामा यो पुल चाहिँ चेन्ज भएछ, एकदम खुसी लाग्यो हैन। पहिला पुरानो थियो अनि यहाँ बगाइराख्ने, त्यही भएर चाहिँ पुरानो एकदम जीर्ण भइरहेको थियो। यहाँको नेपाल आर्मी अनि स्थानीयवासीहरु, यहाँका बुद्धिजीवीहरु सबैलाई एकदम सल्युट छ, तपाईहरुले यति ठुलो काम गर्नुभयो है। तर यो चाहिँ पुल बनिरहेछ, ढोकरेर हिँड्नुपर्छ अरे फर्स्ट टाइम यो पुलहरुमा। आहा आनन्द छ। यो खोला एकदम ठुलो हुन्छ कि बर्खामा, अहिले चाहिँ अलिकति सानो आएको छ, त्यही भएर मात्रै हो। पुल बनाएछ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँको स्थानीयवासी अनि नेपाल आर्मीलाई। फेरि पनि सल्युट छ, फेरि पनि खतरा बनाएछ यार। हल्ले टिप्नु भएको ढोका हो ए ढोका हो पाइ नम्बर ए यतै बस्नुहुन्छ, चिन्नु भयो मलाई? हो म हिमाक छोरा हो। आमा हामीहरु चाहिँ छेन्तुङ आइसक्यो भर चाहिँ। छेन्तुङ भन्ने ठाउँमा आइपुग्यो। अब छेन्तुङमा बस्ने आफन्तहरु त्यहाँ कोही पनि छैन। यहाँनेर चाहिँ सबै तलतिर हुनुहुन्छ, कोही गोतिर हुनुहुन्छ। यहाँ धेरै मान्छेहरु पनि बस्नु हुँदैन होला हैन। अब यहाँदेखि जान्छौँ। यहाँदेखि अब यस्तो चिसो हुन्छ कि सास फेर्न पनि एकदम गाह्रो हुने क्या। एकदम रमाइलो गर्नेवाला छु म, तपाईँलाई रमाइलो देखाउनेवाला छु। तर चाहिँ हेरौँ कति बजी पुगिन्छ। तर आजको हिँडे चाहिँ एकदम दुखाइ हिँडे हो। आलुहरू पनि फुल खेलिसकेछ यहाँ, यो सबै आलुहरू हो। यो काठको घरहरू छ होइन। त्यहाँ पर चाहिँ होमस्टे छ, हामी पहिलातिर बसेको थियो, अहिले हामी त्यहाँ जाँदैनौँ किनकि हामी त्यहाँ बस्ने टाइम छैन। अनि हामी हिँडिरहनुपर्छ। खाजा खाने पनि खाजासाजा हामीले खानेकुराहरू सबै ब्यागमा बोकिरहेको छ। अनि 4-5 दिनको लागि चाहिने चिजहरू खाजासाजा खानु पर्यो भने बाटैमा खाने हो, हिँड्दै हिँड्दै खाइदिने हो। सबै सुनसान छ यहाँनिर चाहिँ, सबै मान्छेहरू तल झरिसकेको छ, कोही मान्छेहरू माथि गइसक्यो लेकतिर। अब हामीहरू पनि लेकतिर, अब 4-5 दिनको लागि लेकतिर बस्छौँ हामीहरू है त। त्यहाँ चाहिँ देउराली पर्छ, त्यो देउरालीदेखि हामी भर्खर झरेको है। अनि खतरा देखिन्छ, खतरा महाकासम स्वर्ग। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यहाँदेखि त यहाँसम्म त गाडी पनि आउँछ, वर्षामा अलिकति कुनै कुनै दिन मात्र आउँदैन धोरपाटनसम्म। धोरपाटनको मेन भ्याली तल छ, तर हामी चाहिँ माथि छेन्तुङबाट माथिबाट जानुपर्ने भएर माथिबाट आएको होइन। यिनी घरहरू यो घरहरू यिनी घरहरू सबै अहिले सुनसान छ, सबै मान्छेहरू छैन। जस्तो मान्छेहरू तल झरेको भएर सब सुनसान छ। यहाँ आलु खन्ने बेला सबै मान्छेहरू आएको छ। जो जसले भिडियो हेरिराख्नु भएको छ अहिले, यो फुल तपाईँहरूको लागि है त, मेरो तर्फबाट गिफ्ट तपाईहरुको लागि। हैन अन्त दिङाजी गयो ए दिङासँग नबजान धेरै हामीहरु लामेला पुग्ने हो आज। हजुर पुग्न सकिन्छ है। म त गक्सैन बाबु पुग्नु हुन्छ के गर्नुहुन्छ। 1 बज्यो 2 बज्न लाग्यो। 2 बज्न लाग्यो। अनि झर्नु हुन्छ त्यसपछि भोलि? नै म झर्दैन, त्यही मेरो देउरानी र भतिया झर्छ। ए हो ल दिदी, हामी माथिया झर्ने आलु पकाएर राख्नु होला है। हजुर हजुर हुन्छ, जान्छौँ ल। हजुर ल हुन्छ दिदी, हामीहरू झरे पनि यताबाट आउँछौँ, भेट भएपछि आलु खाएर जाऊँ ल। हजुर हुन्छ, हस् ल ल। यो चाहिँ धोरपाटनको एउटा विशेषता धुपी हो होइन। एकदम अति नै पाउँछ कि धुपी। धोरपाटनमा धुपी सल्ला अनि ठिन्के भन्ने एकदम धेरै पाउँछ एबार झुपहरु बनाउँछ बेच्यो के रे अहिले चाहिँ यसले बेच्न पाउँदैन अहिले यहाँको के रे सिकारहरुले एकदम टाइट गरिरहेको छ त्यो पनि एकदम राम्रो कुरा हो हैन यहाँको सामानहरु टस्करी गरेर लाने त चाहिएको चीज लिमिट चीजहरु चाहिँ पठाउनु पर्छ किनकि यो ठाउँको लागि पनि राम्रो हुन्छ हैन तर चाहिँ उ पराई काटेर लुकेर छिपेर त्यो बेच्ने भन्ने कुरा चाहिँ टाइट गरिरहेछ सिकारहरुले एकदम गुड वास होग्ला गाइस घर टक्क टिप्यो दामी हुन्छ ओ बाजे व्यापारी पनि बाख्रा चढ्दैछ यहाँ पनि कसको बाख्रा छ यतै आउँदैछ हाम्रो पछि कसैले ल्याइरहेछ आयो त यहाँ भनेर पछि मैले लगेर जाने कि यो चाहिँ डल्ले धुपी हो गाइस यो चाहिँ हाम्रो तलतिर चाहिँ अग्लो हुन्छ यहाँ चाहिँ डल्ले हुन्छ त्यो डल्ले धुपी भन्छ होला बाँकी के भन्छ थाहा छैन हैन ठ्याक्क सजाए जस्तो एकदम डेकोरेट दामी देखिरहेको हो पुरा कस्तो काटेछ कि चिप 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 फाइनली गाइस हामीहरु चाहिँ दलसिङको देउरा लिमाइसक्यो यहाँ चाहिँ फुल चढाउनु पर्ने हुन्छ फुल चढायो भने यात्रा राम्रो हुन्छ भन्ने यो छ हैन यात्रा राम्रो होस् पानी नपरोस् अनि यो खुसीको कुरा अनि यता पनि छ फुल चढाउने ठाउँ यहाँ पनि चढाउँछु म आस गाह्रो गरेर आयो त्यो चाहिँ ढोरपाटन हो अनि यता पाटन छ अनि हामीहरू फाइनल्ली आइपुग्यो दलसिङे देउराली अब यहाँदेखि चाहिँ हामीहरू जानुपर्ने चाहिँ कहाँनिर भनेपछि त्यो बाडलमुनि जानुपर्ने हुन्छ एकदम गाह्रो छ रमाइलो छ के गर्नु यस्तै यो अब यहाँदेखि यो डाँडादेखि तल खोलामा झरेर माथि उक्लेर फेरि जाने हो ठ्याक्कै त्यो त्यहाँ गोठ देखिन्छ देखेको छैन अहिले क्यामेरामा होइन त्यहाँ पुग्छौँ हामीहरू यही नै हो एकदम थकाइ लागिसकेपछि एकदम धेरै हिँडाएपछि अनि यहाँ आउँदाखेरि आनन्द आउनु भनेको नै यही हो कि जति अग्लो चुचुरोहरू चरिन्छ जति गाह्रो हुन्छ नि त त्यो चुचुरोबाट अगाडि गइसकेपछि त्यही हो आनन्द भन्ने कुरा अनि पछाडि साला छ म यहाँ छु एकदम गाह्रो भयो हुन चाहिँ अब यहाँदेखि 4 बजे हामी पुग्यो 2 घन्टा लेट आयो हामीहरू होइन ढिला भयो 4 बजे भनेपछि अब 8 बजे राति 8 बजे पुगिन्छ होला धेरै मान्छेहरूले पुग्नुहुन्न त्यहाँ पुग्दैन भनेर भन्नुभएको छ तर आज पुग्नु नै पर्छ हैन एकदम थकाइ लागिरहेको छ यो चाहिँ लसुने भन्छ यो सबै लसुने यहाँ गोठहरू बस्नुहुन्छ त्यहाँ पुसाइको गोठहरू चिनेको आफ्नो त गोठहरू पनि छ बास यहीँ बसेर गए पनि हुन्थ्यो हामीहरूलाई तर चाहिँ आज यहाँ नबस्ने आज लामेला पुगेर भोलि लामेलादेखि अर्को यात्रा सुरु हुन्छ त्यही भएर चाहिँ टाइम मिलाएर आएको दामी देखिरहेको छ यहाँ सर आनन्द तपाईलाई जुम गरेर देखाउँछु म हामी पुग्नुपर्ने कहाँनिर हो भनेपछि हो त्यहाँनिर हामीहरू पुग्नुपर्ने यो स्वर्ग यही भएर चाहिँ धेरै थकाइ लाग्यो पनि धेरै गाह्रो भए पनि आउनु मन लाग्छ होइन अहिले बोल्ने पनि त्यति सास आएको छैन ठिक छ तर भेड आएको छ अर्ध पुरा देखिन्छ यताबाट यार त्यो पनि आनन्द सबै यो चरणहरू हो यहाँ चाहिँ बाख्राहरू भेडा बाख्रा चरिरहेको हुन्छ यहाँ पनि बाख्रा चरिरहेको छ कसको घाँस खाँदैछ होइन अनि यहाँ गोठहरू यहाँ पनि बस्छ यो चाहिँ लसुने हो यहाँ पनि गोठहरू बस्छ अनि चाहिँ हामी पुग्ने चाहिँ त्यहाँदेखि त्यहाँ माथि यहाँबाट अलिक नजिक देखिँदैछ त्यही भएर नजिकदेखि देखाइदिएको ए भैँसीले चाहिँ हामीलाई चाहिँ नौलो लागिरहेको छ त्यही भएर चम्किरहेको छ आइजा किन डराको आइज नौलो लाग्यो होला यिनीहरुलाई हाम्रो नयाँ मान्छे आएको सिधा होला जस्तो गर्छ यार कहाँ जान्छ आइज नि त नि एकचोटी यहाँ हेन्जे गर्न आइज अलि भिरतिर जालास एटा आइज भाइ एटा आइज कहाँ डराउँछ यार लास डराउने यार बहेको गंगा हो कि मायाको हो कि गजुर ए मेरो हजुर एकदम कस्तो बराछ त्यसको सामना आयो सासै पुग्दैन थकाइ लाग्यो त नि अलिअलि गीत गाइन्थ्यो पनि यहाँ थकाइ लाग्यो गाइज है हामी चाहिँ लसुनेमा छौँ लसुने यो चाहिँ लसुनेको यताको भित्ता एकदम दामी देखिरहेको छ मेरो पछाडी ब्याकग्राउन्ड हैन यही हेर्नलाई यति धेरै ठकाइ लागेर आउने हैन यही मनमोहक दृश्यहरुले लत्थै बनाउँछ मलाई तानेर ल्याउँछ मलाई म धेरै 3-4 साल भयो म लगातार आइसकेको अब अर्को साल आउन पाइन्छ कि पाइन्न भन्ने कुरा हो है त्यही भएर आको हो यस्तो दामी दामी ठाउँहरु छ अनि त्यही भएर हामी आएको तपाईहरु पनि आउन चाहनुहुन्छ घुम्न भने चाहिँ धरबाटनदेखि 1 घण्टा 1.5 घण्टा 2 घण्टाको यात्रा गरेर हिँडेर आउनु पर्छ यहाँ चाहिँ इन्टरनेट छैन हैन के छैन अब के जे चाहिन्छ त्यही छैन अब यहाँ बिन्दास पाराले सब साइड लगाएर बस्ने हो है हामी चाहिँ यहाँ ढिकमा बस्छौँ एकछिन जाने चाहिँ यो बाटो जाने हो यो बाटो गइसकेपछि त्यहाँ गइसकेपछि यो उक्लेर फेरि जाने हो पहाड उक्लेर हामी यहाँ बस्छौँ यतातिर गोठहरू छ को कसको गोठहरू हो चिनेको मान्छे गोठहरू हुनु चाहिँ बोलाउनु हुन्थ्यो बोलाइन्न होइन किन बोलाउनु टाइम लस नगरौँ एकदम दामी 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 देखिरहेको छ है गाइज अनि त्यहाँदेखि ए के आनन्द भएको यार यो चाहिँ गानुको औषधि हुन्छ अरे यसको चाहिँ थाहा छैन के भन्छ यसको नाम के भन्छ पहिले सबै थाहा थियो अहिले त सबै भुल्यो भरे अब एकछिन बस्ने हो 9 वर्षको हुँदाखेरि आएको बेना अहिले त 10 वर्षपछि आइएछ कहाँ 10 वर्षपछि आइछ नि त क्या दामी देखिन्छ गाइस यार यति राम्रो देखिन्छ कि अझ त्यो माथिदेखि अझै राम्रो देखिन्छ म तपाईहरुलाई अर्को अर्को भिडियोहरु देखाउँछु म धेरै पार्टहरु बनाएर हाल्छु भिडियोको यति राम्रो ठाउँहरु छ हैन काटेर छोटो बनाउन पनि मन लाग्दैन म जस्तो खिचिरहेको छु त्यस्तै हाल्दिन्छु तपाईहरुलाई हेर्नुस् एन्जॉय गर्नुस् अनि लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर गर्नुस् है त्यही हो अरु त आनन्द छ यो ठाउँ चाहिँ यस्तो मजा लाग्छ यहाँ चाहिँ हामी चाहिँ अहिले लसुनेमा छौँ अझै पनि यहाँ बसिरहेको छौँ अनि थोरै खाजासाजा खाएर घाम लागिरहेको छ एकदम तातो घाम जाडोमा है र दुईजना मात्र मैले मेरो भाइलाई दिनभरि हिँडालेर लामेला पुगाएर अर्को दिन अटेर लाएर फेरि जाम भाइ भनेर बिरामी भएँ भनेर नाटक गरेर फेरि घर पुऱ्याएको छु कि अनि त्यही भएर पनि यहाँ बसिरहेको बेला चाहिँ याद आयो कि यस्तै घाम लागिरहेको थियो त्यतिखेर पनि 3-4 वर्ष अगाडि कुरा हो आज फेरि हामीहरू दुईजना छौँ त्यही हो समय फेरिने भयो तर बाटो कहिले फेरिने भएन हैन ठाउँ कहिले फेरिने भएन यो ठाउँले फेरि पनि तानेर ल्याउने धेरै कुराहरू बोल्छु भनेर आइन्छ यहाँ आउँदाखेरि तर चाहिँ बोल्ने शब्द नै केही पनि हुँदैन के यो ठाउँ देखिसकेपछि यहाँको वातावरण देखिसकेपछि बोल्ने केही शब्दै हुँदैन यतातिर कुहिरो लागिरहेको छ घाम लागिरहेको छैन हैन यतातिरबाट यस्तो मिठो घाम लागिरहेको छ अनि यस्तो उसले जान्छु भन्थ्यो हैन मलाई पनि लैजा भन्थ्यो त्यो त याद आइहाल्छ नि कसले भन्दैन यसलाई स्वर्ग हैन कसले भन्दैन यसलाई स्वर्ग यो भन्दा दामी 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 9 वर्षको हुँदा हिनेको बाटो अहिले 19 वर्ष 20 वर्ष हुँदा हिनेछु 10 वर्षपछि सम्झना धेरै रमाइलो छ सम्झना छ बच्चामा हिन्न सकिन्थ्यो अहिले झन् हिन्न सकिन्न यस्तो पो त हेरा मुटु ढाकिने तिम्रै नाम लिएर तिम्रै नाम हेरा मुटु ढाकिने तिम्रै नाम लिएर अब चाहिँ गाइज हामीहरु चाहिँ यहाँ लसुनेदेखि यो दृश्यलाई बाइ बाइ गर्दै हामीहरु हिँड्दैछौँ हामीहरु 1 घण्टा भन्दा बढी बसिसक्यो राति पुगिन्छ भनेको अब राति पुगेपुग्छ बाल हैन हैन ठाउँ छोड्न मन लागेन यो ठाउँलाई एकछिन बसेर निहालिरह्यो त्यही हो जाडो भइरहेको छ यहाँ चाहिँ जाडो हुन्छ अब चाहिँ जाडो हुन्छ हिँड्दाखेरि अलिकति पसिना आउँछ जाडो हुन्छ है अब चाहिँ यात्रा सुरु भइसक्यो हाम्रो गाइज है यात्रा सुरु भइसक्यो अब हिँड्दैछौँ हामीहरू यहाँदेखि ओह्रालो ओरालो हिँड्ने बेला त आनन्द आउँछ नि त हैन, कति ओरालो कति मजा आको भन्ने हुन्छ। त्यहाँ उकालो लाग्ला भने ग्लास गाह्रो हुन्छ, प्राण लाग्दैन के। ल गीतै आउनु हाँस लाग्छ ल बाड ल ल के कस्तो राम्रो भ्यू यार। नहाँस्नु के कस्तो ल ल। हामी चाहिँ एउटा गीत गाउन लाग्यो धारा गरी साइली भन्ने हाँसो लागिरहेछ। त्यही भएर पनि हाँसो लाग्छ, त्यही भएर हाँसो लाग्यो। तिमी मलाई पर्ले नै मन पर्ने, तिमी मलाई पर्ले नै मन पर्ने, तिमीले छटके आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। ओ डाँडा घरे साइली तिमी मलाई पर्ले नै मन पर्ने, ओ डाँडा घरे साइली तिमी मलाई पर्ले नै मन पर्ने। पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, मेरो फेभरेट गीत सुनाउँछु म। यता मतिर नदेखाएर सुनाउँछु है। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन, झिल्के ड्राइभरले घुमघुम लान्छ क्यारे घुमाउन, झिल्के ड्राइभरले। नाच्न यस्तो राम्रो गीत गाएको छ नि, होइन फेभरेट भन्दा नि मैले गाउँठीकै पहिला पहिला होइन मैले एकचोटि भैलो खेल्ने बेला गाइदिएको कि माइकमा। फुर्सद भए हे माया भेटौँ शनिबार, हे बिजुलीको तार तार तार, फुर्सद भए हे माया भेटौँ शनिबार। शनिबार त आइन मेरो के गर्छ त नि। हामी ओह्रालो झर्दैछौँ, रमाइलो गर्दै दुःख थकाइहरू मेटाउँदै। घाम पनि बुझ्न थालिसक्यो, राति पुगिन्छ भने बाटो काटिन्छ अरे रमाइलो गरेपछि भनेर। अब राति पुगिन्छ भने फिक्स भइसक्यो। राति पुगेपछि अब रात पऱ्यो, सुरु भइसक्यो नि त। राति 1 बजे पुगे पनि रातै हो भन्ने हामीलाई लागेर होइन हामीले हिँडिरहेको छौँ। क्या डरलाग्दो देखिन्छ यार जङ्गल पनि। के को च्याउ हो यो? ए के को डाँट हो यो? यहाँ कसले राख्यो यार? के हो यार? बाघले टोक्दाखेरि यहीँ अट्केर बस्यो हो नि। छिटो आइजन हौ। मलाई एउटा कुरा अचम्म लाग्यो के त, जसलाई पनि कति टाइम लाग्छ भनेर सोध्यो भने एक लर्कन भन्छन् नि। यो लर्कन भने कति रहेछ? आउँदै आन्न त अनि। यो ठाउँ पनि गाइज एकदम राम्रो लाग्छ मलाई, मेरो फेभरेट ठाउँ हो यो ठाउँ। उज्यालोमा अझै राम्रो देखिन्थ्यो होला होइन, यताउता रुखहरू भएको एकदम राम्रो लाग्छ। हामीहरू चाहिँ अहिले टापु भन्दा यता आएको छौँ, रात पर्न थालिसक्यो। यो घाम गयो भने अस्ताइसक्यो भने त रात परिहाल्ने रहेछ कि यहाँ। त्यही भएर अघि त्यो घाम लागिरहेको थियो, घाम छ भनेर बस्यो, रमाइलो गऱ्यो। हाँसे पनि हाँसोले पिराउला जस्तो छ। अब चाहिँ रातिमा चाहिँ गाह्रो हुने भयो अलिकति है, किनकि तल गोठ बसेको भए ठिक हुन्थ्यो। लामेलाको गोठ अलि माथि सरेर छ, त्यही भएर हामी माथि नै पुग्नुपर्छ होइन। अनि हामी एकजना मान्छे कराएको सुनिरहेको थियौँ यहाँ अगाडि जङ्गलमा। त्यो मान्छेले भेट्छौँ कि भनेर फलो गरिरहेको छौँ, त्यसको पाइला पनि छ तर चाहिँ भेट्न सकिरहेको छैन। भेटेपछि त्यहीँ जाने हो भने त सँगै गइन्थ्यो नि त होइन। उफ ऊ त्यहाँ चाहिँ घाम लागिरहेको छ अझै पनि। अहिले 7 बज्न थालिसक्यो, भोक लाग्यो गाइस, अपहरण पनि लागेन त्यही भएर यहाँ गुलियो खाइदिउँ भनेर। हामीलाई गेट बनेको हेर्न, यो रुखको जराबाट निक्लेर सत्तै गेट जस्तो भइरहेछ। स्वागत छ भनेको होला। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो बाडलको जर, ठ्याक्कै बाडल लागेको ठाउँमा छ गोठ चाहिँ। यो रुखहरू नि कति ठुल्ठुलो क्या, डर लाग्ने है धुपीका रुखहरू। मेला यो फुल चाहिँ मेला होइन, दामी फुलिरहेको छ। अहिले चाहिँ रात परिसक्यो, जता तता अँडेर अझै पनि आधा घन्टा लाग्छ होला हामीहरू पुग्नलाई। अनि